भन्नुहोस् के चाहियो हजुरलाई? दा एउटा सेन्टर प्याड दिनुहोस् न। ल लिनुहोस्। के गर्नुभयो है तपाईँले यस्तो? तपाईँहरूको यस्तै बानीले गर्दाखेरि हाम्रो आमा दिदी बहिनीहरू आफ्नो महिनावारी हुँदाखेरि पनि सेन्टर प्याड लिन आउने अप्ठ्यारो मान्छन्। के तपाईँले कुनै लागु पदार्थ बेचिराख्नु भएको र यसरी लुकाएर दिनलाई? होइन, के कुरा गरेको यो भाइले? समाज धर्म केही मान्छ कि मान्दैन? हँ भाइ, कुन चाहिँ समाजको कुरा गर्नुभएको हो दाइ तपाईँले? होइन, तपाईँको समाजमा कोही छोरी मान्छे छैनन्? छन् नि, तर यस्तो कुरामा अलिक शरम गर्छन्। ए, आफ्नो महिनावारी जस्तो प्राकृतिक कुरालाई लुकाएर समाज सभ्यताको घुम्टो कहिलेसम्म ओढाउने हो दाइ? यदि शिक्षित समाज र सभ्यताको कुरा गर्ने नै हो भने यस्तो कुरा त खुलेर गर्नुहोस् अनि समाज आफै सभ्य बन्छ। त्यही त, पहिला आफ्नो सोच बदलाउँदै समाज त आफै बदलिहाल्छ नि। मेरो शरीर मेरो योनिता आफैले नै मैले रोजेको, हिंसा रहित सभ्य अनि शिक्षित समाज मैले खोजेको। मेरो शरीर मेरो यौनिकता आफैले नै मैले रोजेको, हिंसा रहित सभ्य अनि शिक्षित समाज मैले खोजेको। युवा मैत्री शिक्षा र स्वास्थ्य सेवा नै हाम्रो अधिकार हुनु पर्छ, विद्यालय अनि सेवा केन्द्र सबै जिम्मेवार। मेरो शरीर मेरो योनिता आफैले नै मैले रोजेको, हिंसा रहित सभ्य अनि शिक्षित समाज मैले खोजेको। मेरो शरीर मेरै अधिकार यौनिकता शिक्षाको आधार, बाल विवाह यौन हिंसाको अन्त्य हाम्रो नै मूल आधार। यौनिकता र यौनका कुरा राखौ सबैले नलेजमा, खुलेर कुरा गरौ है साथी सँगै स्कुल र कलेजमा। मेरो शरीर मेरो यौनिकता आफैले नै मैले रोजेको, हिंसा रहित सभ्य अनि शिक्षित समाज मैले खोजेको। उपयोगी एचआईभी एड्सबाट जोगाउन, लैङ्गिक समानता सुखी अनि सानो परिवार बनाउन, सक्षम बन्छन् किशोर किशोरी आफ्नै निर्णय गर्न, गुणस्तरीय शिक्षा सुनिश्चित गर्ने प्रतिबद्धता अभियान। मेरो शरीर मेरो यौनिकता आफैले नै मैले रोजेको, हिंसा रहित सभ्य अनि शिक्षित समाज मैले।